कलियुगमा जन्मिएपछि गर्नै पर्ने छ कामको चर्चा गर्छु आज म। हिन्दू धर्मशास्त्रमा प्रष्टसँग भनेको छ कि कलियुगमा जन्मिएको मानिसले यी छ काम अनिवार्य गर्नुपर्छ। के हुन् त ती? पहिलो काम गीताको अध्ययन, दोस्रो काम गङ्गाजीमा स्नान, तेस्रो काम विष्णु भगवानको पूजा, चौथो काम कैली गाईको सेवा, पाँचौँ काम पिपलको सेवा अर्थात् पूजा, र छैटौँ काम एकादशीको व्रत। यो कलियुगमा जन्मेका गृहस्थ जीवन बाँचिरहेका हामी मनुष्यले गर्नै पर्ने छ कामको याद राख्नुहोला र बाँचुन्जेल यी काम जसरी पनि गर्नुहोला। गीताको अध्ययन, गङ्गाजीमा स्नान, विष्णु भगवानको पूजा, कैली गाईको सेवा, पिपलको सेवा पूजा र एकादशीको व्रत है, यी छ काम नबिर्सनुहोस्। शास्त्रमा भनेका धेरै कुराहरू छन्, त्यस्ता महत्त्वपूर्ण कुराहरू धेरै छन् शास्त्रमा, तर पहिलो प्रायोरिटी भने गृहस्थ जीवनमा जोडिएका हर मनुष्यले मैले अघि भनेका छ कामहरूलाई दिनु भनेर भनेको छ। गृहस्थ जीवनका कारण अरू कार्यहरू गर्न सकिएला नसकिएला, यदि गर्न सकिएन भने, यदि सकेनौ भने पनि यी छ काम चाहिँ जसरी पनि गर्नु भनेर शास्त्रमा भनेको छ। यो कुरा हर मनुष्यको मगजमा रहोस्। भगवान श्रीहरि विष्णु र भगवान शङ्करको भजन कीर्तन गर्ने, गुरु र माता पिताको सेवा गर्ने, तुलसी र गाईको सेवा गर्ने र काशीमा पुण्य कार्यका निमित्त बसोबास गर्ने व्यक्तिलाई कलियुगको प्रभावबाट पैदा हुने दोषले पनि छुँदैन भनेको छ। हेर्नुहोस् त, कलियुगमा गुरुजनको सेवा गर्ने, माता पिताको सेवा गर्ने काम ईश्वरको भक्ति गर्नुभन्दा पनि बढी महत्त्वपूर्ण भनेर पनि शास्त्रमा भनेको छ। त्यसै कारण गुरुजनको सेवा र माता पिताको सेवाबाट पनि ठुलो पुण्य प्राप्त हुन्छ यो कलियुगमा। यो कलियुगमा दान गर्नु र भगवान शिव तथा भगवान श्रीहरि विष्णुको भजन कीर्तन गर्नुलाई अति उत्तम भनेर पनि भनेको छ। सत्ययुगमा जुन कुरा 10 वर्षमा सिद्ध हुन्थ्यो, सत्ययुगमा जुन कुरा 10 वर्षमा सिद्ध हुन्छ त्यो कुरा त्रेतायुगमा 1 वर्षमा सिद्ध हुन्थ्यो, द्वापरयुगमा त्यही कुरा 1 महिनामा र कलियुगमा 1 अहोरात्र अर्थात् 24 घन्टामा सिद्ध हुन्छ भनेर शास्त्रमा भनेको छ। श्रीमद् भागवतको प्रथम स्कन्दमा भनेको छ कि कलियुगमा गरेका पुण्य कर्महरू छिट्टै सिद्ध हुन्छन्। मैले अघि भने 10 वर्षमा सत्ययुगमा जुन कुरा सिद्ध हुन्थ्यो त्यो कुरा त्रेतायुगमा 1 महिनामा सिद्ध हुन्थ्यो, 1 वर्षमा। सत्ययुगमा 10 वर्ष लाग्ने चिज त्रेतायुगमा 1 वर्षमा, द्वापरयुगमा 1 महिना र कलियुगमा 1 अहोरात्र अर्थात् बस 24 घन्टामा सिद्ध हुन्छ। त्यस कारण कलियुगमा गरेका पुण्य कर्महरू छिट्टै सिद्ध हुन्छन्, तर अरू कर्महरू त्यसरी छिट्टै सिद्ध हुँदैनन्। यसरी कलियुगमा पुण्य कर्महरूको संकल्प जुन मनमा भएको दृढ निश्चय हुन्छ त्यो द्वारा पनि सिद्ध हुन सक्छन्, तर पाप कर्महरू मनमा भएका संकल्पले मात्र होइन, त्यो संकल्पले मात्र होइन, त्यस अनुसारको आचरण गरेपछि मात्रै सिद्धि प्राप्त हुन्छ भन्ने कुरा पनि बिर्सनु भएन। सत्ययुगमा ध्यानका माध्यमबाट, त्रेतायुगमा यज्ञहरूको माध्यमबाट र द्वापरयुगमा पूजाका माध्यमबाट मानिसले जुन कुरा प्राप्त गर्न सक्छ त्यो कुरा कलियुगमा भगवान् श्रीहरि विष्णुको भजन कीर्तनबाट प्राप्त गर्न सक्दछ पनि भनेको छ। यहाँ सत्य आदि अरू युगमा गर्नुपर्ने ध्यान आदिको फल प्राप्त गर्नका निमित्त कलियुगमा सच्चा मनले कीर्तन गरे पुग्छ भन्ने कुरा उक्त वाक्यको अर्थ लाग्छ। त्यस कारण भगवान् श्रीहरि विष्णुको कीर्तन र पूजा अत्यन्तै महत्त्वपूर्ण छ। धर्म, अर्थ, काम र मोक्ष नामक यी चारैवटा पुरुषार्थको फल भगवान नारायणको शरण प्रणाली मात्रै प्राप्त हुन्छ भनेको छ मेरो प्यारे हजुर। उक्त चारैवटा पुरुषार्थमा जुन साधन र सम्पत्ति अन्तर्निहित हुन्छन् ती सबै उक्त पुरुषार्थ नभए पनि नारायणको शरणमा रहेका हरेक व्यक्तिले पाउन सक्छन् भनेर यो कहाँ भनेको छ? महाभारतमा व्याख्या गरेको छ मेरो प्यारे हजुर। त्यसै कारण धेरै दुःख धेरै कष्ट गरिरहनै पर्दैन। अब त्यस्तै श्रीमद् भागवतमा भनेको के छ भने जुन व्यक्तिले धर्म अर्थ काम र मोक्ष नामक
आफ्नो लागि श्रेष्ठकर कुरा प्राप्त गर्न चाहन्छ त्यसका लागि उक्त पुरुषार्थ प्राप्त गर्ने एकमात्र उपाय अथवा एकमात्र कारण भनेको भगवान विष्णुको चरण अर्थात सेवा नै हो भनेर श्रीमद् भागवतमा भनेको छ। भगवान विष्णुले आफ्नै मुखारविन्दबाट पनि के भन्नुभएको छ भने मेरो प्यारे मित्र उहाँले भन्नुभएको छ मेरै भक्तिले सम्पन्न ममा समर्पित व्यक्तिका लागि प्राय ज्ञान र वैराग्य पनि त्यति श्रेष्ठकर हुँदैन किनभने साधकले जुन कुरा सत्कर्महरूको माध्यमबाट तपस्याहरूको माध्यमबाट ज्ञानको माध्यमबाट योगको माध्यमबाट र दान धर्म आदि अरू पनि श्रेष्ठकर कर्महरूका माध्यमबाट प्राप्त गर्न सक्छ त्यो सबै मेरो भक्तले भक्ति योगको माध्यमबाट छिटै प्राप्त गर्न सक्दछ। यदि उसले स्वर्ग मोक्ष वा मेरो लोक प्राप्त गर्न चाहन्छ भने पनि त्यो प्राप्त गर्न सक्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् त यदि हामी सच्चा मनले सच्चा भक्ति भावले गर्न सकियो भने धेरै कुरा त यो कलियुगमा गर्नै नपर्ने देखिँदो रहेछ नि होइन। यसरी भक्ति योगको महत्त्वका विषयमा यी र यस्ता हजारौँ वचनहरू पाइन्छन्। भगवानको आराधना नगरिकन उहाँको कृपा प्राप्त नगरिकन ज्ञान योग सिद्ध हुँदै हुँदैन। भगवान कृष्णले भन्नुभएको छ कृष्ण पनि भगवान श्रीहरि विष्णुकै अवतार हो उहाँले के भन्नुभएको छ भने एउटा प्रसङ्ग सुनाउँछु म तपाईँलाई। उहाँले भन्नुभएको छ ज्यादै नराम्रो आचरण भएको व्यक्ति भए पनि उसले अनन्य भक्तिद्वारा मेरो आराधना साँचो हृदयले गर्दछ भने त्यसलाई सज्जन नै मान्नु पर्दछ किनकि त्यो व्यक्ति राम्रो बाटोतिर लाग्न उद्यमशील हुन्छ। त्यस्तो व्यक्ति पनि छिट्टै धर्मात्मा हुन्छ र त्यो शाश्वत रूपमा रहने शान्ति प्राप्त गर्नतिर ऊ लाग्दछ भनेर भगवान् श्रीकृष्णले पनि भन्नुभएको छ। त्यस कारण हामीले आजसम्म जान अनजानमा जे जे गऱ्यौँ गऱ्यौँ जानेर गऱ्यौँ नजानेर गऱ्यौँ पाप गऱ्यौँ हिंसा गऱ्यौँ दुराचार गऱ्यौँ के गऱ्यौँ गऱ्यौँ तर अबको समय छ नि हाम्रो लागि। कृष्णले अर्जुनलाई यसै सन्दर्भमा के भन्नुभएको छ भने हे अर्जुन यो कुरा निश्चित रूपमा सम्झ कि मेरा भक्तको त्यसै नाश हुँदैन मेरा भक्तको त्यसै नाश हुँदैन अर्थात् उसको भक्ति त्यसै खेर जाँदैन। कुनै व्यक्ति वैराग्ययुक्त पनि छैन सांसारिक विषयमा ज्यादा आसक्त पनि छैन भने त्यसका लागि भक्ति योग नै सिद्धिदायक हुन्छ। श्री कृष्णले अर्जुनलाई भने जस्तै दुराचारी व्यक्तिहरूमा पनि दृढ वैराग्य आदि चार थरी साधनको सिद्धि नभएको अवस्थामा पनि वेदान्त वचनहरू सुन्ने आदि कार्य गरेको भरमा दिव्य ज्ञानको उत्पत्ति हुन्छ भन्ने कुरा कतै उल्लेख भएको छैन भन्ने कुरा हामी उल्लेख भएको छैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हुनाले मानिसको कलियुगमा हरेक प्रकारले हरेक मानिसले कलियुगमा हरेक प्रकारले श्रीहरिको चरण सेवा आदि भक्ति योगका उपायहरूको आश्रय लिनु नै उत्तम हुन्छ मेरो प्यारे हजुर। त्यस कारण यो कलियुगमा गीताको अध्ययन गङ्गाजीमा स्नान कैली गाईको सेवा पिपलको सेवा एकादशीको व्रत र भगवान् श्रीहरि विष्णुको पूजा प्रार्थना र भक्ति गान गर्न नबिर्सनुहोला। जीवनमा अरू गर्न सकिएन गृहस्थ जीवन चलाउने बाध्यताले अरू कर्महरूबाट वञ्चित भइयो भने पनि बाँचुन्जेली कार्यहरू जसरी पनि गर्नुहोला। यसो गर्दा यो जन्म पनि सप्रन्छ यो जन्म त सप्रन्छ सप्रन्छ अर्को जन्म पनि सार्थक हुनेछ। उमेरभरि पैसा कमाउने र गृहस्थी चलाउने बहानाले बटुलेका पापले बुढेसकाल त दुःखदायी हुन्छ हुन्छ अर्को जन्म झन् कठोर दुःखको भाषमा परिनेछ मेरो प्यारे हजुर। त्यस कारण सकारात्मक हुनुहोस् र श्रीहरिको चरण अवश्यमेव छुनुहोस्। ओम नमो भगवते वासुदेवाय।